नाङमा गमगढी सडकको बारेमा चाहिँ थोरै जानकारी दिनुहोस् न, यो कहिलेदेखि चाहिँ बनाउन थालेको थियो, यसको यो कम्तीमा पनि 5 वर्ष भयो यो ठेक्का लगाएको। त्यसमा अरू खण्डहरू त अब त्यो 5-6 वटा खण्डहरू छन्, 5-6 खण्डहरूमा करिब करिब काम भइसकेको छ। एउटा खण्ड कहाँ छ भने नाङमादेखि यो बाजाघाटसम्मको एउटा खण्ड छ, त्यो 6-7 किलोमिटरको। त्यसको ठेकदार हाम्रो दिप छिरिङ लामा हुनुहुन्छ, उहाँलाई धेरैचोटि हामी ताकेता गऱ्यौँ, सडक विभागले पनि ताकेता गऱ्यो, जिल्लाको जिल्ला सम्बन्धीले पनि ताकेता गऱ्यो, तर पनि काम हुन सकिरहेको छैन। उहाँले कुनै कुनै व्यक्तिलाई गर भन्नुहुन्छ, त्यो मान्छे जान्छ, सामान्यभन्दा सामान्य 2-4 वटा ट्रक के अरे ढुङ्गा फाल्छ, अनि त्यो काम अपुरुको अपुरै छ। त्यसैमा उहाँ माननीय पनि हुनुहुन्छ, निर्माण व्यवसाय सङ्घको एउटा आधिकारिक व्यक्ति पनि हो उहाँ। त्यसै भए त्यो खण्ड हाम्रो असाध्य गाह्रो भइरहेछ, त्यो खण्डका कारणले त्यहाँको कालो पत्र हुने काम पनि रोकिया छ। यो यसको दूरी कति छ, यो कहाँदेखि कहाँसम्म कति दूरी? जम्मा नाङमादेखि गङ्गडी हो तान्चुन यो 93 कति किलोमिटर छ, है उहाँको 6-8 किलोमिटर जस्तो छ। त्यो 8 किलोमिटरमा असाध्यै मतलब व्यवहारसी ढङ्गले काम भइरहेको। कति वर्ष भयो यो? 5 वर्ष भयो। त्यहाँ असाध खाल्टाखुल्टी भइराख्ने, त्यहाँ माटो गाडी एकदमै बिग्रिराख्ने, असाध्य त्यहाँको जनताहरूले असाध्य दुःख पाइरहेको छ। जस्तो जीप छिरिङ लामा र तपाईँ त एउटै समितिमा पनि हुनुहुन्छ, भेटघाट पनि हुन्छ होला तपाईँले? भेट भएको छैन मेरो, यो 2-4 दिन भयो मेरो भेट भएको छैन उहाँसँग। भेट भएको भए म कुरा उहाँसँग व्यक्तिगत हिसाबले राख्थेँ। अहिलेसम्म चाहिँ राख्नु भएको थिएन उहाँसँग? अब यो आधिकारिक हिसाबले संस्थागत हिसाबले राखियो, मतलब त्यहाँको सडक कार्यालयबाट, त्यहाँको जिल्ला सम्बन्धीबाट, अब एउटा मिडियाबाट पनि आयो, तर मैले व्यक्तिगत हिसाबले उहाँसँग भेटेर भन्नु पाएको छैन। त्यो चाहिँ कस्तो खालको सडक हो, त्यसको महत्त्व कस्तो छ? त्यो त असाध्यै महत्त्व हो नि त, त्यो यो गमगढीको सिन्जाको त्यो लाइफ लाइन नै हो, त्यो अरू सडक छैन। अहिले धारा जाने मुख्य सडक मार्ग नै त्यही हो, त्यो यति धेरै गाडीहरू चलिरहेका छन्। धाराको सम्पूर्ण धारा भनौँ के अरे मुगु जिल्लाको र सिन्जा भेगको, पुरै सिन्जा भेगको 3 गाउँपालिका छ, हिजोको 11 गाविस हो। गमगढी के अरे धाराको के अरे मुगुको पुरै जिल्ला हो, त्यो पुरै लाफलाई नै धारा गमगढी सडक हो। त्यसको मुख्य भाग भनेकै तल तल्लो भाग नाङमादेखि त्यो यो बाजाघाटसम्मको मा असाध्य लापरवाही भइरहेको छ। त्यहाँ खास गर्नुपर्ने चाहिँ के हो, कालो पत्र गर्नुपर्ने? अहिले कालो पत्र होइन, ग्राभलिङ गर्नुपर्ने हो उहाँले, यो त्यसलाई त्यसको स्ट्रक्चर बनाउनु पर्ने हो, त्यसको ठेक्का उहाँलाई दिनुभयो। काम सुरु भएको छैन अहिलेसम्म? काम सुरु गऱ्यो, अलपत्र कामै भएन, त्यो ग्राभलिङै भएन, जसले गर्दा त्यहाँ हिलो माटो मात्रै बर्खा लाग्यो कि गाडी हिँड्नै भइरहेको छैन, अहिले पनि गाह्रो छ। भनेपछि हिउँदमा चाहिँ गाडी हिँड्छ? हिउँदमा अब पानी नपरेपछि हिँड्छ, पानी नपरेको बेलामा हजुर ग्राभलिङ नभएर भइरहेको छ। जस्तो अब एउटा चाहिँ विकास समितिको सांसदकै सांसदले पनि ठेक्का लिएकै बाटो यस्तो छ भने अन्य क्षेत्रको अवस्था? अब अरू झन् अरूको झन् कति बिहाल होला, त्यो अब कल्पनै गर्न सकिँदैन। जस्तो के भन्नुहुन्छ उहाँलाई चाहिँ, के भन्नुहुन्छ तपाईँले? मैले उहाँलाई अब उहाँ एउटा आधिकारिक मान्छे हो, जिम्मेवारी मान्छे हो, होइन उहाँ निर्माण व्यवसाय पनि हो, त्यस कारण उहाँले अब फेरि त्यो मतलब नि शुल्क फ्रीमा गर्ने होइन, पैसा लिएर गर्ने हो। त्यस कारण एउटा कुरा दुर्गम क्षेत्रको ठाउँ एकदमै लाइफ लाइन हो हाम्रो, होइन त्यसलाई उहाँले लापरवाही नगरिदिउन् र टाइममै काम गरिदिउन्। अब उहाँले धेरैचोटि भयो उहाँले थपेको म्याद थपेको, काम गर्ने म्याद सकिन्छ थप्नुहुन्छ, सकिन्छ थप्नुहुन्छ, अनि अहिले त अब त्यहाँ काम यति लापरवाही भइरहेछ कि जसले गर्दा त्यहाँको मतलब जो गाडी घोडा चल्नेदेखि मान्छे हिँड्नेदेखि साह्रै अप्ठ्यारो भइरहेछ। हस् धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी .com